पिएर चाहिँ के हुन्छ अरे? पुरी हुनु चाहिँ के हुन्छ, अब निलो न निलो छ न, अलिक दिनमा सिप गर्ने नागिनी पो हुने हो कि यत्रो बढी। हिरो नम्बर वान हो गोर्खे खुकुरी कस्तो लाग्यो हौ गाउँकै बहिनी भाइहरू देखिरहेको त्यसले गर्दा चाहिँ हामीलाई पनि अब कस्तो लागेर सहयोग गर्नु एउटा मन परेको थियो। 55,000 चाहिँ पठाइदिनु भएको छ इजरायलबाट छोराले। साथीहरू नमस्ते, अहिले चाहिँ वर्कमा जानु आँटेको, 4:30 हुँदैछ, अब वर्कमा जाँदैछु। त्यही तपाईँहरूलाई देखाउनेछु है, अहिले वर्क गरेको सबै देखाउनेछु तपाईँहरूलाई। हुन्छ, 4:30 बजी फेरि आज हामी निक्ले वर्कमा 4:30 बजी। अन्त यहाँनिर छ वर्कमा जानेहरू, ढिलो न ढिलो उठ्नेहरू हो, बोलाउँदा बोलाउँदा भएको हो, ढिलो उठ्छ। अन्त खै लाललाई उतर आयो होला, खै कहाँ आउँछ? तल छ तल। ए हो, ल अब हामी हिँडेको वाकमा कता हो माने पनि जप्दै जाने हो। म चाहिँ यिनीहरू चाहिँ जप्दैन, म चाहिँ जप्छु, उनीहरू चाहिँ एकदम इन्जोय गर्दै हिँड्छ हो। अब के गर्छ, जप्छ घरमा मात्रै जप्छ उनीहरू चाहिँ, म चाहिँ बिहान बिहान पनि बाटोमा पनि जप्छु हो। आजकल चाहिँ पुरा राम्रो भएको छ नि त बाटो, यस्तो दामी भएको छ कि हाम्रो गाउँको। अन्त हामीलाई वाक गरौँ जानु पुरा जान गर्छ है, यस्तो दामी छ हाम्रो बाटो पनि हो, एकदम मजाले भनिएको छ। त्यस कारणले गर्दा हामी वाकमा बिहान बिहान हिँड्नुलाई पुरा मजा आउँछ, दामी हुन्छ। एकदमै हाम्रो बाटो बनिएको छ नि त हाम्रो गाउँको यसपालि, यस्तो दामी छ बाटो बाटो चाहिँ। म त लालालाई फोन गरेँ अन्त भनेको छ अरे यहाँ ढिलो ढिलो उठ्नेहरूले के भन्नुहुन्छ, यस्तो ढिलो ढिलो उठ्नेहरूले ल होइन, अलिक छिटो उठेको टोइलेट जाँदा मुख धुँदा ढिलो भइहाल्दो रहेछ। 4:30 ढिलो हो माई गॉड, त्यो के अरे उयो गाना जस्तो गर्दैछ ढाले, हेर्न उयो गानाको के अरे त्यो गाना अहिलेको भाइरल भएको गाना भन् होइन नेपालीको मिङमा ए धावा उयो गाना हौ के अरे ए भन्दै कुन हिरो नम्बर वान हो हजुरा गोर्खे खुकुरी यो पनि होइन मैले भनेको छु कुन भन्दा म देवी के भयो त्यसो देखेको के लु भन्दा भए त मैले मिठो परेछ निकालेर छराप छराप त्यस्तो अरे बेला बेला चुप बिहान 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 यहाँ वाकमा गएको बेलामा यो मिङमाले के भन्छ कि मलाई सानो भए तपाईँहरू वक गरेको भिडियो बनाएर ल्याउनु अरे हो, अन्त मैले बनाइदिएको कि यो चाहिँ छ मेरो बहिनी दावा छोरीको आमा जू ललाई, अन्त यिनीहरू दुईजनाको चाहिँ मैले एकदम भिडियो लिँदैछु। आयो अब के बनाएर ल्याउनु, मैले के बनाउनु बनाउनु लु, दुईजनामा देखाइदिएको लु यही बनाइदिएको मैले चाहिँ आजको भिडियो चाहिँ यही बनाइदिँदैछु है साथी हो। ल अब चाहिँ हामी
तित्री घास निरे आइपुगे यहाँ बस्ती बोक्सी बस्छ अरे दाइहरू हो त हरियो भएछ अहिले अब बोक्सी ट्रेनिङ हुन्छ बोक्सी ट्रेनिङ हुन्छ होइन हो त यसमा भनेको मैले हो अनि पहिलो युट्युबमै सुने पहिले पनि तित्रीको गाँसको सामने सामने घर नै बनाना है क्योंकि गलत होगा नराम्रो एनर्जी फेन्छ अब त्यहाँ जग्गा हुनेको त बनाउनै पर्यो कसैले घरमा लगाएर तित्रीको बोट रोप्ला त्यो पनि नरोप्नु नरोप्नु होला गाइस याद गर्नुहोस् सुन्नुहोस् घरमा रोप्नुहोस् तुलसीको बोट फुलको बोट स्नेक प्लान एलोभेरा बर्कत हुँदा बर्कत म त गद गदी बर्कत भइरहेको छु फलो गर्नु होला भनेको नि लज्जा बर्कतहरू पनि देखाउन त बाफे कहाँ राखेको छ ऊ बर्कतहरू लुकाएर सेयर गर्ने भनेको त्यो पनि सेयर गराउँछ भन् त के अरे निलो निलो अप्रचि अप्र के चित्त अरे अप्रचिता अप्रचित फुलको चिया टी पिउँछु म अन्त पिएर चाहिँ के हुन्छ अरे पुरी हुनु चाहिँ के हुन्छ अब निलो न निलो छ न अलिक दिनमा सिट गर्ने नागिनी पो हुने अघि यात्रा गऱ्यो थाहा छैन के हरियो निला नागिन निला नागिन ए निला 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 नागिन निला नागिन बिहान बिहानको नजराना हेर्नुहोस् माथि भुटान खरबन्दी गुम्बा हेर्नुहोस् बिहान बिहानको नजारा यहाँ पनि ठुलो गुम्बा मनिँदैछ अब सखाटाएको बेलामा गुम्बा कोराहरू गरेर यो एरियामा हामी कोरा गर्नु र वक गर्नु आइरहेको छु यहाँ चाहिँ हामी छ यहाँ दुईजना बसिरहेछ साथीहरू अन्त हामी चाहिँ यहाँनिर कोरा गर्नु आइरहेको छु यहाँनिर डिकी टोलको है नयाँ गुम्बा दामी देखिरहेछ है साथी हो कस्तो राम्रो छ वाक गर्ने मान्छे यस्तो छ दुईजना वाक गर्ने ढिलो न ढिलो उठेर हो यो ढिलो न ढिलो न ढिलो न ढिलो उठेर के भन्छ वाक गर्दाखेरि ढिलो उठेको के हो 4:30 उठेको पनि ढिलो हो अब कहिले कहिले त्यस्तै भइहाल्छ ढिलो छिटै उठ्यो मोबाइलले साथै नदिएपछि के गर्नु मोबाइल त एउटा मनको साथी मोबाइलले साथै दिएन मोबाइल बज्दै बज्दैन इस्यु हुन्छ कहाँ हार्नुको लागि नजिकतिर नाम है हेर्नुतिर अलिक टाढो पनि नयाँ गुम्बा कि बुद्ध पूर्णिमा उद्घाटन हुन्छ अरे यहाँ चाहिँ पूजा दामी छ है गुम्बा त यहाँ अरे थाकेर आएर बस यहाँ एक्सर्साइज गर्नेहरू यहाँ अब एकदम बेसी बेसी जान्नेहरू हो कि एक्सर्साइज गर्नु यसो टाइपको लु गर छिटो ल हेर ल यहाँ हेर कस्तो कस्तो एक्सर्साइज हुन्छ भने के भन्नु ल यहाँनिर अब फेरि हामी यहाँ बसेर हल्का एक्सर्साइज गरेर त्यहाँदेखि चाहिँ घरमा जाने हो यहाँनिर एक्सर्साइज गर्ने हो यहाँ हेरिहाल्नुहोस् तपाईँहरूले एक्सर्साइज आफ्नो आफ्नो छ है यहाँ फेरि थरी थरीको यहाँ हेर्नु ल यहाँ यहाँ एउटा हेर ध्यान ध्यान हो ध्यानमा बस उता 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 एक नजर त देखो कमसे कम नै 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 देख्न लु कोही बटरफ्लाई अरे कोही के अरे कोही के
लु हेर्न ल ल उफ्रे उफ्रे ल आमामामाम ल ल तिमीहरूलाई फेरि पनि एक्सर्साइज गरेर भाग्छ भयो एक्सर्साइज गर्दा कस्तो लाग्यो भने पनि भाग्छ ल ल के कस्तो लाग्यो मलाई त एकदम राम्रो बिहान शीतलमा हिँडेर एकदम खुसी एकदम जिउ पनि फ्रेस भइरहेछ फ्रेस हुन्छ है ल त्यो जिउ फ्रेस भयो कि भएन म त फ्रेसै हो नि घरमा घरमा आइपुग्यो बिहान बिहान फ्रेस भएर घरमा भएर एकदम जिउ फुर्ती फर्ती हुँदैछ हल्का दिदीले सबैजनालाई अझै मलाई एउटा आज कुरा सेयर गर्नु मन परिरहेको थियो तपाईँहरूको म्याजमा अब सबै कुरा सेयर गर्छ यो पनि सेयर गर्नै पर्यो अब भनेर चाहिँ म सेयर गर्दैछु तपाईँहरूलाई है अनि अस्ति नै एउटा बहिनीले भावना बहिनीले फेसबुकमा हालेको थियो उसको बिचार हस्बेन्ड बिमारी भएको कारणले गर्दा उसले सहयोगको लागि फेसबुकमा उहाँले हाल्नुभएको थियो अनि त्यो देखेर चाहिँ अब हामीलाई पनि अब कस्तो लाग्यो गाउँकै बहिनी भाइहरू देखिरहेको हामी त चिनाजाना बोलिरहेको साथीभाइ बहिनी हो अनि त्यसले गर्दा चाहिँ हामीलाई पनि अब कस्तो लागेर सहयोग गर्नु एउटा मन परेको थियो अनि त्यसले गर्दा चाहिँ मैले छोरालाई पनि यसो भनेर सरसल्लाह गरेँ छोराले पनि अन्त देखेर अँ हो त्यहाँ त अभि हो गर्नुपर्ने रहेछ आमा भनेर भन्यो अनि त्यसपछि हामी घरमा सरसल्लाह गरेर सबैजना मिलेर भन्दाखेरि हुन्छ म कति हुन्छ यहाँबाट म आफ्नो लगाई साथीभाइ कोही पनि छ मेरो साथीहरू दुई चारजना उहाँहरूसँग मिलेर म कति हुन्छ म पठाइदिन्छु सहयोगको लागि भनेर चाहिँ मेरो छोराले पनि भन्यो होइन अनि त्यसले गर्दा आज चाहिँ मेरो छोराले उसको अब कतिजना सहयोगी साथीहरू र ऊ मिलेर 55,000 चाहिँ पठाइदिनु भएको छ इजरायलबाट छोराले 55,000 चाहिँ पठाइदिनु भएको छ अनि त्यो चाहिँ म आज बहिनीको एकाउन्टमा हालिदिँदैछु यो भिडियो अब किन हालेको भनेदेखि चाहिँ अब उहाँ सहयोग गर्नेहरूले पनि देख्नु पऱ्यो नि त पैसा आएर उहाँ सही जग्गामा पुगे पुगेन भनेर उहाँहरूले पनि देख्यो भने खुसी हुन्छ नि त है सही जग्गामा पुग्यो भने खुसी हुन्छ सहयोग गरेको पठा पैसा हो अन्त उहाँहरू पनि खुसी हुन्छ भनेर चाहिँ मैले यो ब्लगमा हालेको यो सेयर गरेको हो है अब अलिअलि सबैकोबाट गर्दा त धेरै हुन्छ है अनि अलिकति सहयोग पनि पुग्छ बहिनीलाई पनि भन्ने आशाले चाहिँ हालिदिँदैछु ल बहिनी अनि अझै एउटा कुरा भन्ने बिर्सेछु है र हामीले जुन चाहिँ हामीले डोल्मा प्रोजेक्टको कामहरू गरेको थियौँ है अनि यसको विषयमा पनि हामीलाई यसो कहाँ कहाँबाट कसले होइन कति कति दान पुण्यहरू गर्नुभएको छ त्यो पनि हामी राख्छु भनेर सोचिराखेको थियौँ त्यो अलिकति बिजी भएको कारणले गर्दा नभ्याएको कारणले गर्दा त्यो भिडियो बनाउनु भ्याएको छैन अब एक दुई दिनपछि चाहिँ टाइम निकालेर मजाले बनाएर चाहिँ फेरि त्यसको पनि भिडियो आउनेछ है सो गाइज आजको ब्लग तपाईँले हेरिहाल्नुभयो आजको ब्लग चाहिँ ममाले बनाउनु भएको थियो र मैले नै भनेको थिएँ ममालाई आजको ब्लग बनाउनु भनेर है सो आई होप ममाले राम्रै बनाउनु भयो होला किनभने ममाहरू चाहिँ सधैँ बिहान मर्निङ वक जानुहुन्छ नि त अनि तपाईँले ब्लगमा हेरिहाल्नु भइसक्यो होला है ममा अनि ममाको बहिनी अनि मेरो आमाजु चाहिँ सधैँ बिहान यहीँ छेउमा छ नि त हाम्रो घरहरू चाहिँ वरिपरि अनि बिहान उहाँहरू सधैँ 4:30 बजी चाहिँ वकमा जानुहुन्छ अनि मैले चाहिँ यसो तपाईँहरू वकमा जाँदा कस्तो गर्नुहुन्छ होइन कता कता जानुहुन्छ त्योहरू तपाईँले देखाउनु न आजको ब्लग चाहिँ तपाईँ
तपाईले बनाइदिनुस् भनेको थिए र मम्मीले आज ट्राई पनि गर्नुभयो र कस्तो के भयो तपाईलाई थाहा छँदैछ है तपाईले हेरि सक्नुभयो यो ब्लग र मम्मीले एक दुईवटा कुरा शेयर गर्नुभएको थियो त्यो पनि तपाईले सुनिहाल्नुभयो है र एउटा कुरा चाहिँ म अलिकति रि भन्न चाहन्छु त्यो चाहिँ हो डोलमा प्रोजेक्टको है अब डोलमा प्रोजेक्टको पूजा भइसकेको निकै भइसक्यो है 15-20 दिन नै हुनु लाग्यो र अनि अब त्यो हामीले जुन चाहिँ काकाबाट डोनेसन दिनुभएको थियो त्योहरू त्यो चाहिँ हामीले अलिकति ब्लग बनाउनु पाएको छुइनँ किनभने हामी यस्तो बिजी भइरहेको कारणले हामी पनि बनाउनु पाएको छैन नि त है त्यो भएर सो डोन्ट वरी हामी चाँडै त्यो ब्लग पनि आउनेछ है सो ओके गाइज आई होप तपाईँहरूलाई आजको यो ब्लग मम्मीले बनाउनु भएको राम्रो लाग्यो होला सो थ्याङ्क यू सो मच यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सो ओके गाइज आजलाई यति नै हो बाई